राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म हरिशरण नेउपाने। समाचारको गर्वमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम्तयार बाइलाइन। दर्शकबिन्द, आहा नेपाल प्राकृतिक पर्यटन र तीर्थ पर्यटनका दृष्टिले विश्वमै उत्कृष्ट देश। यहाँ यति धेरै सुन्दर प्राकृतिक सम्पदा एवं गन्तव्यहरू छन्, यिनको बयान शब्दमा सीमित गर्न कठिन छ। यस्तैमा स्वर्गीय आनन्दको एक गन्तव्य हो धादिङ जिल्लाको उत्तरमा अवस्थित रुबी भ्याली। रुबी भ्यालीसँग प्राकृतिक मोहनी यति धेरै छ कि यहाँको मनमोहक दृश्यले पर्यटकका पल पलका दुःख बिर्साउँछ। विश्वमै उत्कृष्ट बहुमूल्य रातो पत्थर रुबी पाइने स्थान हो रुबी भ्याली। दुर्लभ रेड पाण्डा लगायत जङ्गली जनावर एवं जडीबुटी, ताल तलैया र स्थानीय संस्कृतिसँगै हिम श्रृङ्खलाले पर्यटकलाई मन्त्रमुग्ध बनाउँछन्। यो हो धादिङ जिल्लामा अवस्थित गणेश हिमालको काखै मन्तिर हिमालकी छोरीहरूको गुन्जन। बिहानी पखको समय माथितिर गणेश हिमाल मुसुक्क मुस्कुराएर बसेको छ। चारैतिर हिमालका टाकुराहरू, ठाउँ ठाउँमा साना ठुला झरना अनि आफ्नै विशेषता र धार्मिक मान्यता बोकेका कुण्डहरू, विभिन्न जडीबुटी र भिर फूलहरूले सजिएका ठुल्ठुला पहाडहरू र यही पहाडको मुन्तिरबाट छङछङ बगेका खोलाहरू, नदी नालाहरू, बग्दा बग्दैको पानी जमेर हिरा जस्तै ढिक्का बनेका जलकणहरू, नेपालको राष्ट्रिय चिनारी लाली गुराँसका लहलह परेका बोटहरू ढकमक्क फुल्न उत्साहित देखिन्छन्। रुबी भ्यालीमा स्वागत गर्न पाहुनाको पाइला कुरेर बसेका रङ्गी चङ्गी पात पतिङ्गरले सजिएका स्वर्गीय गोरेटाहरू निश्चित शब्दमा बयान गरेर भन्नै सकिँदैन। साँच्चै स्वर्गीय आनन्द भेटिन्छ रुबी भ्यालीमा। हो, रुबी भ्यालीसँग प्राकृतिक मोहनी यति धेरै छ, यहाँ घुम्न जाने पर्यटकको मनै प्रफुल्लित हुन्छ। यी मनमोहक दृश्यले रुबी भ्यालीका बासिन्दाको पलपलका दुःख बिर्साउँछ। कहिले कसो घुम्न जाने पर्यटकका लागि त के भनौँ, सारा संसार बिर्साउने टुना छ रुबी भ्यालीसँग। रुबी भनेको बहुमूल्य रातो पत्थर हो, माणिक्य हो। यो विश्वमा नै दुर्लभ खानी रत्न मानिन्छ। धादिङको उत्तरी भेगमा पर्ने साबिकको लापा, सेरतुङ र तिप्लिङ गाउँ विकास समितिलाई समेटेर नामकरण गरिएको रुबी भ्याली गाउँपालिकाको मुख्य विशेषता र गहना भनेको नै रुबी हो। रुबी यस पालिकामा प्रशस्त मात्रामा पाउन सकिन्छ। त्यसकारण यस पालिकालाई रुबी भ्याली गाउँपालिका नामकरण गरिएको हो। विश्वको विभिन्न ठाउँमा रुबी पाउन सकिन्छ, तर गुणस्तरमा हेर्ने हो भने धादिङ जिल्लाको यस पालिकामा पाइने रुबी विश्वमा नै पहिलो नम्बरमा पर्दछ। रुबी भ्याली गाउँपालिकाको पूर्वमा रसुवा जिल्ला, पश्चिममा गोर्खा जिल्ला, उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र दक्षिणमा खनियावास गाउँपालिका र गङ्गा जमुनासँग सीमा जोडिएको छ। यहाँ रेड पाण्डा लगायतका दुर्लभ जीव, जङ्गली जनावर, यार्सा गुम्बा लगायतका विभिन्न जडीबुटीहरू, लोपोन्मुख वन्य जन्तु, हिमाल, ताल तलैया, वास बस्न योग्य होमस्टे सहितका मनोरम बस्ती, खोला नाला, नदी, सुनपाते सहितका 14 थरीका गुराँस,
रुबी भ्यालीका आकर्षण हुन्। 2 दिनमै यो उचाइमा आएर यो हिम श्रृङ्खलाहरू, गणेश हिम श्रृङ्खला र लाङटाङ हिमाल श्रृङ्खला हामीले यहाँबाट अवलोकन गर्न सक्छौँ भने यहाँको समुदायहरू तामाङ र गुरुङहरूको चाहिँ सांस्कृतिक वेशभूषा, यहाँको रहनसहन र उनीहरूको चाहिँ सांस्कृतिक चाहिँ कार्यक्रमहरू हामीले अवलोकन गर्न पाउनेछौँ। त्यसले गर्दाखेरि चाहिँ रुबी भ्याली आन्तरिक पर्यटक र बाह्य पर्यटक दुवैको लागि चाहिँ यो उत्तम चाहिँ गन्तव्य हो। समुद्री सतहदेखि 3800 मिटरमा पाङसाङ पासदेखि माथि करिब 4250 मिटरको उचाइमा रहेको भ्यू पोइन्टबाट देख्न सकिने माछापुच्छ्रे हिमाल, लाङटाङ, मनासलु, अन्नपूर्ण लगायतका हिम श्रृङ्खलाहरूले पर्यटकलाई मन्त्रमुग्ध बनाउँछन्। गणेश हिमाल चौथो र गणेश हिमाल पाँचौँ हिमचुली पनि देखिन्छन्। गणेश हिमाल पाँचौँलाई स्थानीयले पाविल हिमाल पनि भन्दछन्। रुबी भ्यालीलाई सुन्दरताको गहनाले बेर्दै हाँसिरहेको पाल्दुर पिक र गणेश हिमालले साँच्चै स्वर्गीय आनन्द प्रदान गर्दछन्। यतातिर त दोर्जेलाहरू लाङटाङ लिरुङ देखिरहेको छ, यता गइसकेपछि तपाईँको मनासहरू अलिकति गणेश हिमालहरू देखिएको। यो ठाउँमा आउँदाखेरि चाहिँ अब यता रुबी भ्याली मजाले देख्न पाइँदो रहेछ। त्यो हुनाले चाहिँ झन्डै आएको भए मैले मिस गर्छु रहेछ। पर्यटकहरूलाई घुम्न आउनको लागि होइन, यहाँको दृश्यावलोकन गर्नको लागि यहाँको मौलिकता, संस्कृति होइन, यहाँको जात जातिको एउटा महत्त्वपूर्ण रहेको लाई दृष्टिकोण एउटा अवलोकन गर्न आउन लागि अनुरोध गर्न चाहन्छु। रुबी भ्यालीमा 500 वर्ष पुराना बौद्ध गुम्बा र 300 वर्ष पुराना मठ मन्दिरहरू छन्। कालो दह, सेतो दह, तातो पानीका कुण्ड, पाङसाङ भ्यू, माग्ने डाँडा, नाग पोखरी, दोङदेन पोखरी, गोठेन माने, गणेश कुण्ड, मेलबु दरबार लगायतका सांस्कृतिक सम्पदाहरू रुबी भ्यालीका आकर्षण हुन्। रुबी भ्यालीमा घुम्न जाने पदयात्रीहरूलाई 40 गाउँका आमा समूहले गर्ने स्वागत सत्कार पनि प्रमुख आकर्षण हो। यहाँको मेन्दो माया लोक संस्कृति, मारुनी नाच, घाँटु नाच, झाँक्री नाच, लामा नाच, घोडा नाच लगायतले पर्यटकलाई उस्तै मोहित बनाउँछन्। पाहुना स्वागत सत्कारमा यी नृत्यहरू देखाउने परम्परा छ। पर्यटन र तीर्थ पर्यटनका दृष्टिले यो पदमार्ग महत्त्वपूर्ण छ। यहाँ लोपोन्मुख पानी घट्ट, ढिकी जाँतो लगायतका परम्परागत तथा मौलिक संस्कृति झल्किने रहनसहन कायमै छ। यस पदमार्गमा 5 दिन 4 रातको भ्रमण प्याकेज तय गर्न सकिन्छ। प्राकृतिक, धार्मिक, सांस्कृतिक अनि पर्यटकीय हिसाबले धनी रुबी भ्याली पदयात्राका लागि 18वटा रुटहरू छन्। तर यी रुटहरूमध्ये स्याफ्रोबेसी हुँदै जाने रुटलाई छोटो, सजिलो र उत्कृष्ट रुट वा मार्ग मानिन्छ। काठमाडौँबाट स्याफ्रोबेसी 160 किलोमिटर टाढा छ। स्याफ्रोबेसीबाट गतलाङ, पार्वती कुण्ड हुँदै 40 किलोमिटरको दूरीमा रहेको सोमदाङमा भ्रमणको पहिलो रात बास बसिन्छ। यहाँबाट 6 किलोमिटर उकालो लागेपछि 3800 मिटरको उचाइमा रहेको पाङसाङ पास पुग्न सकिन्छ। पाङसाङ पासको भ्यू पोइन्टको करिब 4250 मिटर उचाइबाट चारैतिर हिम श्रृङ्खलाहरू अवलोकन गर्न सकिन्छ। साबिकको तिप्लिङ गाविस अन्तर्गत लाप्दुङ गाउँ हुँदै 23 किलोमिटर हिँडिसकेपछि गुरुङ जातिको बस्ती 40 गाउँ पुग्न सकिन्छ। 40 गाउँमा न्यानो स्वागत र स्थानीय खानेकुराको स्वादसँगै लोक संस्कृतिको आनन्द लिन सकिन्छ। यसै क्रममा निकै बाक्लो बस्ती भएको शेरतुङ गाउँ पनि भ्रमण गर्न सकिन्छ। 40 गाउँको बासपछि 10 किलोमिटरको यात्रा गरेर बोराङ हुँदै यहाँबाट 12 किलोमिटर हिँडेर डुन्डुरे आइपुग्छ। डुन्डुरेमा खाजा नास्ता गरेर जीप मार्फत 25 किलोमिटरको यात्रापछि धादिङ बेसी पुगिन्छ। धादिङको सदरमुकाम धादिङ बेसीबाट काठमाडौँ 86 किलोमिटरको दूरीमा छ। सहरको सकसबाट उम्केर केही दिनको रमणीय अनुभूति सँगाल्न राजधानीबाट नजिकको गन्तव्यका रूपमा परिचित छ रुबी भ्यालीको पदयात्रा।
हो दर्शकबिन, रुबी भ्यालीमा 500 वर्ष पुराना बौद्ध गुम्बा र पुराना मठ मन्दिरहरू रहेका छन्। यहाँ पाइने प्राकृतिक दहहरू हुन् या स्थानीय खानेकुराको परिकार। लोक संस्कृतिसहित स्थानीयको सत्कारले जो कोहीलाई आनन्दित बनाउँछ। सहरको कोलाहलपूर्ण वातावरणबाट केही दिन बाहिर निस्केर आनन्दसँगै रमणीय अनुभूति सङ्गाल्न राजधानीबाट नजिकको गन्तव्यका रूपमा परिचित छ रुबी भ्यालीको पदयात्रा। बाँकी प्रसङ्ग एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा राजधानीबाट नजिकको गन्तव्यका रूपमा परिचित रुबी भ्यालीको पदयात्रासहित नेपालको पर्यटनको विषयमा चर्चा गरिरहेका छौँ। रुबी भ्याली प्राकृतिक रूपमा जति आकर्षक, घुम्दा जति आनन्ददायी र रहर लाग्दो छ, तर यसभित्रको कथा बेग्लै छ। हेर्दा स्वर्ग झैँ लाग्ने रुबी भ्यालीको भौगोलिक अलङ्कार जस्तो छैन यहाँका बासिन्दाको दिनचर्या। चिसोले जमेको जल जस्तै छ यहाँको जनजीवन। लुकेर बसेको छ गाउँको मुहार, छायामा परेको जनबस्ती। हेरौँ यो रिपोर्ट। रुबी भ्याली गाउँपालिकाको प्रकृति जति आकर्षक छ, घुम्दा जति आनन्ददायी छ र जान रहर लाग्दो छ, तर त्यसभित्रको कथा र यहाँका स्थानीयको जीवनशैली त्यति सजिलो छैन। हेर्दा स्वर्गजै लाग्ने रुबी भ्यालीको भौगोलिक अलङ्कार जस्तो छैन यहाँका बासिन्दाको जीवनचर्या। चिसाले जमेको जल जस्तै छ यहाँको जनजीवन। अथाह सम्भावना र स्रोत बोकेको भए पनि यी सम्भावनाहरूको सदुपयोग नहुँदा यहाँका बासिन्दाको जीवनशैली थप कष्टकर बनेको हो। विकास र समृद्धिको पर्खाइमा रहेको र दुर्गममा रहेको एक स्थानीय तह हो रुबी भ्याली गाउँपालिका। यसले वर्तमान विकासको मुहार देख्न पाएको छैन। लुकेर बसेको गाउँको मुहार पनि छेकिएकै छ। हो, मान्छे बाँच्नका लागि घाँस, बाँस र कपासपछि आधारभूत आवश्यकतामा पर्छ शिक्षा, स्वास्थ्य अनि सडक। मुलुकको सङ्घीय राजधानी काठमाडौँसँग जोडिएको जिल्ला धादिङ, सदरमुकाम धादिङ बेसीका सडकसम्म रुबी भ्यालीका कति गाउँ बस्तीहरू जोडिन सकेका छैनन्। विकासका अन्य भौतिक पूर्वाधारहरू त कता हो कता। भौगोलिक अवस्थाका कारण यहाँका स्थानीयको बसाइको ठेगान हुँदैन। हिमालको काखै मुनि रहेको रुबी भ्यालीमा चिसो नहुने त कुरै भएन, तर जाडोको समयमा उनीहरू गाई, गोरु, भेडा, च्याङ्ग्रा लगायतका घरपालुवा जनावरहरूलाई जाडो छल्न बेसीतिर झारिन्छ। विशेष गरी तिप्लिङ गाउँका स्थानीयहरू 2 महिनाका लागि खाद्यान्न, तिरपाल अनि खाँबाहरू बोकेर अस्थायी गोठ बनाएर सर्दै सर्दै बेसीतिर झर्छन्। गर्मीमा फेरि पाङसाङ पासतिर गोठ सार्ने चलन छ। करिब 12,000को हाराहारीमा रुबी भ्यालीवासीको जीविकोपार्जनको स्रोत भनेकै खेतीपाती र पशुपालन हो। यहाँका स्थानीयहरू अर्थोपार्जन गर्नका लागि भेडा च्याङ्ग्रा पाल्दछन्। अर्को प्रसिद्ध उत्पादन भनेको रुबी भ्यालीको आलु हो। त्यसै गरी यहाँका स्थानीयले 2 पैसा कमाउने अर्को उपाय हो रुबी भ्याली पदयात्रामा आउने पर्यटकहरूको भारी बोक्ने काम। तर विडम्बना, घरपालुवा पशुपन्छीमा लाग्ने रोगको उपचार र स्वास्थ्य सुरक्षाका लागि भेटेनरी डाक्टरको अभाव छ। अर्कोतिर रुबी भ्याली गाउँपालिकाको 90% भूभाग सडक सञ्जालले जोडिएको छैन। लापा, खादिङ, कपुरगाउँ, लिङ्चो, सेर्तुङ, चालिस, हिङदुङ, पुरु, रिचेत, लाप्चेत, कुप्चेत, चपाङचेत, तेङचेङ लगायतका बस्तीहरू पुग्न वर्षौंदेखि गोरेटो बाटोकै भर पर्नुपर्छ। यसले गर्दा यहाँका स्थानीयले व्यावसायिक रूपले कृषि समेत गर्न सकेका छैनन्। आधारभूत आवश्यकतामा पर्ने सडक सञ्जाल नहुँदा रुबी भ्यालीवासीको जीवनशैली अलिकति पनि सहज हुन सकेको छैन। खेतीपातीमा उन्नत जातको बिउ बिजनहरू भयो भने त्यो पहिलाको लोकलहरू चाहिँ अलि धेरै नफल्ने त्यो भए हुनाले र अर्को कुरा यहाँको जनावरहरूको
एउटा भेटनरी डक्टर भनौँ न, भेटनरी जनावरहरूको स्वास्थ्य सुरक्षाको लागि पनि अलिकति समस्या छ। अनि अर्को यही विकास निर्माणमा पूर्वाधारहरू पनि धेरै कमी नै छ। वर्तमान सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेको भए पनि रुबी भ्यालीवासीले यो नारालाई अझै महसुस गर्न सकेका छैनन्। रुबी भ्यालीको शैक्षिक स्थिति पनि नाजुक नै देखिन्छ। 401 वर्ग किलोमिटरमा फैलिएको सिङ्गो रुबी भ्यालीमा बोराङमा मात्रै +2 पढ्ने एउटा विद्यालय छ। त्यसभन्दा माथिको शिक्षा सुविधा अझैसम्म पुग्न सकेको छैन। यहाँका विद्यार्थीहरू आफ्नै पालिकामा उच्च शिक्षाको व्यवस्था गरिदिन माग गरिरहेका छन्। हामीले राम्रोसँग म पढ्छु भन्ने इच्छा लिएर पनि राम्रोसँग पढिराख्न सक्ने भइरहेको छैन। र आमा बुवाहरूले हामी काठमाडौँ अब धादिङ बेसी पढ्न जाँदाखेरि आमा बुवाले ऋणहरू थपेर कस्तो हुन्छ, अब गाईहरू बेचेर, अब के खेती किसान अन्नहरू बेचेर, जग्गाहरू बेचेर हामी धादिङ बेसीहरूमा पढ्न जानुपर्ने हुन्छ। विद्यार्थी भन्छन् उच्च शिक्षा प्राप्त गर्न गाउँ छोड्नुपर्छ। आय स्रोत केही नभएकाहरूले ऋण काढेर कसरी पढाउने आफ्ना छोराछोरीलाई? उच्च शिक्षा पाउने अधिकारबाटै वञ्चित हुनुको जिम्मेवारी सरकारले लिनुपर्ने उनीहरूको भनाइ छ। हामी उच्च शिक्षा नभएकै कारण हामीभन्दा अगाडिको दिदी दाइहरू पनि यो गाउँ नै छोडेर तर पढ्न गइरहेका छ। हामी पनि अब यो दशकेपछि यो गाउँ छोडेर तर उच्च शिक्षा प्राप्तका लागि जानुपर्ने हुन्छ। त्यसैले हामी पनि यही ठाउँमा यही वातावरणमा घुलमिल भएर यसै ठाउँमा उच्च शिक्षा हासिल गर्नका लागि सरकारले जसरी भएर पनि हामीलाई उच्च शिक्षाको व्यवस्था गर्नु पर्यो। रुबी भ्यालीमा स्वास्थ्य सेवा पनि कहाँ सहज छ र? सिङ्गो पालिकामा 3 वटा मात्रै स्वास्थ्य चौकीहरू छन्। अर्को दुःखद कुरा, रुबी भ्यालीको एक ओडाबाट अर्को ओडामा जान पुरा 1 दिन हिँड्नुपर्छ। स्वास्थ्य सेवामा पनि पछाडि पारिएको रुबी भ्यालीमा टाउको दुख्दा लिनुपर्ने प्यारासिटामोल पनि सहज रूपले पाइँदैन। पालिकामा भएका 3 वटा स्वास्थ्य चौकी र 9 वटा बिन्दुमा एक्सरेको पनि सुविधा छैन। कसैलाई आकस्मिक केही गम्भीर दुर्घटना भइहाल्यो भने हेलिकप्टर बोलाउनुको विकल्प छैन। त्यो पनि सक्नेले त हेली बोलाउँछन्, तर क्षमता नभएकाहरू अकालमा ज्यान गुमाउनु पर्ने अवस्था छ। इन्टरनेटको कुरा गर्ने हो भने पनि उता सरकारले नेपालभर 4G नेटवर्क विस्तार गरेको दावी गरिरहँदा रुबी भ्यालीमा 2G चल्न पनि हम्मे पर्छ। यी त रुबी भ्यालीका प्रतिनिधि समस्याहरू मात्रै हुन्। देशमा धेरै परिवर्तनहरू आए, पटक सरकार अनि व्यवस्थाहरू फेरिए। अहिले त देशले स्थिर सरकार पाएको छ, तर पनि रुबी भ्यालीवासीको जीवनशैली फेरिएको छैन। जहाँ हेर्यो त्यही समस्या। यहाँका स्थानीयको जीवनशैली हेर्ने हो भने सबैको मनमा एउटा प्रश्न सबैभन्दा पहिले उठ्छ, यस्तो हविगत बोकेको यो रुबी भ्याली के सङ्घीय मुलुकको राजधानीसँग जोडिएको जिल्लाको गाउँ हो त? देशमा कुनै पनि हिसाबले जनताबीच दूरी हुनु हुँदैन भन्ने नेपालीका लागि सुविधाका दृष्टिले टाढा परेको यो गाउँ देश दृष्टिमा पर्ने कहिले? दर्शकबिन, राजधानीबाट छोटो दूरीमा पुगिने प्राकृतिक सम्पदाले भरिपूर्ण रमणीय स्थल हो रुबी भ्याली। तर रुबी भ्याली सङ्घीय नेपालको केन्द्रमा रहेको बागमती प्रदेशकै सबैभन्दा दुर्गम क्षेत्र मानिन्छ। रुबी भ्याली पर्यटकलाई घुमाएर देशको आम्दानीको उचाइ बढाउने त छँदैछ, विश्वमै उत्कृष्ट रुबी प्रशस्त मात्रामा पाइने गन्तव्य पनि हो। तर यस क्षेत्रको विकास भने कछुवा गतिमा छ। गाउँ गाउँमा सिंहदरबारको नाराले सडकदेखि सदनसम्म खुब चर्चा पाए पनि चित्त बुझ्दो भौतिक पूर्वाधारहरू भने रुबी भ्यालीले देख्नै पाएन। गोरेटो बाटोकै भरमा यहाँका बस्तीहरूमा पुग्नुपर्ने बाध्यता छ। वार्षिक 15,000 पर्यटकलाई स्वागत गर्ने रुबी भ्याली पदयात्रा सरकारको उपेक्षामा किन? विकासको गति निराशाजनक किन?
उत्तरी धादिङको रुबी भ्याली मानव विकास सूचाङ्कमा बागमती प्रदेशको सबैभन्दा पछाडि परेको गाउँपालिका हो। प्राकृतिक सम्पदाले सबैभन्दा धनी रुबी भ्याली बागमती प्रदेशकै सबैभन्दा दुर्गम क्षेत्र मानिन्छ। उत्तरको हिमालय पर्वतदेखि दक्षिणको महाभारत पर्वतसम्म फैलिएको नेपालको एकमात्र जिल्लाको रूपमा परिचित धादिङको गणेश हिमालको काखमा छ रुबी भ्याली गाउँपालिका। अर्को ठूलो कुरा त विश्वमै लोपोन्मुख रुबी यहाँ प्रशस्त पाइन्छ। बागमती प्रदेशका 119 स्थानीय तह मध्ये सम्भावना धेरै भएको तर अति दुर्गम, सडक सुविधा विहीन र सुस्त गतिमा प्रगति भएको स्थानीय तह हो रुबी भ्याली। रुबी भ्यालीको कतिपय गाउँमा सडक लगायतका अन्य आधुनिक विकासका पूर्वाधार त आकाशको फल आँखा तरी मर भने चाहिँ भएको गुनासो छ। अरू त अरू यहाँ प्रचुर सम्भावना बोकेको पर्यटन क्षेत्रमा स्थानीय सरकारको भूमिका न्यून छ। कृषि र पर्यटनको माध्यमबाटै रुबी भ्यालीवासीको जीवनशैलीमा कायापटल गर्ने सम्भावना हुँदाहुँदै पनि स्थानीय, प्रदेश र केन्द्रीय सरकारको प्राथमिकतामा परेको देखिँदैन। जडीबुटीदेखि लिएर लोकल प्रडक्टहरू र फेरि यो क्षेत्रमा पाउने आलु र के अरे उसमा कोदो र मकै पनि अलि अरू क्षेत्रभन्दा अलि भिन्नै खालको हुन्छ। टेम्परेचरको कारणले पनि होला, स्वादको कारणले र अरू जनरली सबैले भन्ने त्रिशुलीको असला माछा भन्ने हामीबाटै यही रुबी भ्यालीको खोलाबाटै सुरु हुने हो। त्यसो पनि एकदम फिसिङ टुरिज्मको साथसाथै त्यो फिसलाई पनि माछालाई पनि प्रबन्धन गर्ने ठुलो सम्भावना छ। रुबी भ्यालीमा सबैभन्दा ठूलो समस्या सडकको छ। 6वटा ओडा रहेको रुबी भ्यालीमा 3वटा ओडामा मात्रै बल्ल तल्ल ट्र्याक खोलिएको छ। यसमा पनि रुबी भ्याली गाउँपालिकाको 90% भूभाग सडक सञ्जालले जोडिएको छैन। पर्यटन व्यवसायीहरूको तथ्याङ्कलाई आधार मान्ने हो भने वार्षिक रूपमा 10 देखि 15 हजार पर्यटकले रुबी भ्याली पदयात्रा गर्छन्। तर पनि यहाँ पर्याप्त मात्रामा होमस्टे, टी हाउस, ट्रेकिङ ट्रेल लगायतका पूर्वाधारहरू बन्न सकेका छैनन्। शिक्षा प्राप्तिका लागि भनौं या रोजगारीको सिलसिलामा अधिकांश युवा पुस्ता गाउँबाट पलायन भएका छन्। यसले गर्दा यहाँको लोक संस्कृति झल्कने नाच, झाँकी तथा मौलिक रहन सहन नयाँ पुस्तामा हस्तान्तरण हुन सकेको छैन। स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले हरेक वर्ष हुने एलोकेट बजेटमा पर्यटनलाई अलिक यसलाई प्रायोरिटीका साथ दियो र लोकलहरूलाई चाहिँ कृषि पर्यटनसँग ध्यान आकर्षण गरेर त्यो प्रोडक्ट यो विकास गर्ने हो भने मजाले विकास गर्न सकिन्छ। पछिल्लो पटकको सर्वे अनुसार सेर्तुङ लगायत रुबी भ्यालीलाई सबैभन्दा नजिकबाट संघीय राजधानी काठमाडौँ जोड्ने सडक खण्ड सेर्तुङ मच्रेत सिङ्ला किस्पाङ सडक खण्ड हो। यो सडकको ट्र्याक खोल्नका लागि तीनै तहको सरकारले प्राथमिकताका साथ काम अघि बढाएको देखिँदैन। तर गाउँपालिकाका अध्यक्ष भन्छन् भौगोलिक अवस्थाका कारण पनि सोचे जस्तो काम गर्न सकिएन। चुनौती अझै पनि छ। हाम्रो भूगोल एकदमै अब विकट छ। 6वटा वडा छन्। त्यसमा चाहिँ अझै पनि 3टा वडाको कुरा गर्नुहुन्छ भने गाउँपालिकाको त्यहाँबाट चाहिँ हामीले त्यहाँ पुग्न एउटा वडाबाट अर्को वडा पुग्नलाई पैदल 1 दिन बढी लाग्छ। बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालले हालै रुबी भ्याली गाउँपालिकाको स्थलगत अवलोकन गरेका थिए। यसअघि बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले पनि धादिङको रुबी भ्याली जोड्ने सडक आगामी चैत मसान्तसम्ममा सम्पन्न हुने आश्वासन दिएका थिए। यस्तै आश्वासन मन्त्री, नेता र स्थानीय सरकारका अधिकारीबाट थुप्रै पाए रुबी भ्यालीवासीले। चाहे त्यो आश्वासन सडकको होस्, चाहे शिक्षा, स्वास्थ्य, पर्यटन तथा अन्य भौतिक पूर्वाधारको। तर विकासको गति हेर्ने हो भने निराशाजनक छ। यो कुरा अध्यक्ष तामाङ स्वीकार्छन्। यही कारणले हामी चाहिँ जहिले पनि पछि अब सब बढी लगानी गर्नुपर्ने रुबी भ्यालीमा बजेट आउने सबभन्दा कम भने यही कारणले चाहिँ हामीले जति सोचेको छन् तपाईँको सडकको लागि पनि त्यति चाहिँ अब अगाडि बढ्न नसकेको कारण यही हो। प्राकृतिक, धार्मिक, सांस्कृतिक अनि पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको रुबी भ्यालीमा स्थानीय सरकार सक्रिय हुनु छ। पर्यटकीय हिसाबले र आर्थिक
हिसाबले पनि प्रचुर सम्भावना बोकेको छ। तर यहाँ सरकारको अलिकति उपेक्षा भएको स्थान हो भनेर उहाँहरूले जुन गुनासो गर्नुभएको छ, यसतर्फ सरकारको ध्यान जान जरुरी छ। र यस राजधानी केन्द्रीय सङ्घीय राजधानीसँग जोडिएको रुबी भ्याली यहाँ चाहिँ सरकारले आर्थिक र पर्यटकीय हिसाबले बोकेका सम्भावनाहरूको विशेष सम्बोधन गर्न जरुरी छ। कहिले कसो घुम्न जाने पर्यटकका लागि त के भनौँ, सारा संसार बिर्साउने क्षमता छ धादिङ जिल्लाको उत्तरमा अवस्थित रुबी भ्यालीसँग। प्राकृतिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय दृष्टिले प्रचुर सम्भावना बोकेको रुबी भ्यालीको उजागर गर्न स्थानीय सरकार उत्तिकै सक्रिय हुनुपर्नेछ। एक उत्कृष्ट पर्यटन क्षेत्र, त्यसमा पनि विश्वकै उत्कृष्ट रुबी उत्खनन गरेर नेपालले लिन सक्ने लाभका विषयमा स्थानीयसँगै सङ्घीय सरकारको भूमिका बढ्नुपर्नेछ। विश्व पर्यटकमाझ यसको प्रचार प्रसार र प्रवर्धनका साथै भौतिक पूर्वाधार विकास गर्नमा सबैको ध्यान जान सके स्थानीयसँगै सङ्घीय सरकारले ठुलो आम्दानी लिन सक्नेछ। नेपाल यस्तै भूप्रकृतिको नाम र अलङ्कारले विश्वमा परिचित हुनेछ। जगतमा देखाउन योग्य देशका जनता बन्न पाएकोमा हामी अहोभागी छौँ, तर सुविधाले सजाउन भने बाँकी नै छ। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।